This is the first time I'm walking away from you. But this is the third time you broke something new from you. वेलकम ब्याक टु माई च्यानल राइड राम ब्लग। है ब्लग छ आजको, क्रिकेट हेर्न आएर छु म। है क्रिकेट यहाँ देख्न सकिन्छ, शिखर धवनको गेम हेर्न आएको मेन त इन्डियाको शिखर धवन। है टिकट काट्न कहाँ कहाँ जानु पऱ्यो है, यो कहिले नआएको जङ्गलतिर रहेछ टिकट, बक्स अफिस हुने ल्याएर रहेछ, देख्न सकिन्छ है। टिकट काट्न जाँदैछु म, टिकट आइसकेको छ मेरो हातमा है। टिकट जोन 3 को टिकट काटेँ मैले है, एक्लै आएको छु हेर्नलाई है, फर्स्ट टाइम त होइन, धेरै पटक एक्लै एक्लै हेर्न आएको छु म। शिखर धवनको गेम हेर्दैछ है नाङ्गो आँखाले, सोचेको थिएन शिखर धवनको गेम यसरी लाइभ हेर्न पाउँछ भनेर। शिखर धवनको गुगलमा हेर्नु होला या त क्रिकेट हेरिरहने साथीहरूले त सबैलाई थाहा छ, इन्डियाको ओपनर आक्रामक ब्याट्सम्यान थियो। पहिलो ओभरको समाप्तिमा प्रणाली यहाँको यो फल 4 रनले क्रिकेटको नोक्सानीमा। अब शिखर धवन क्रिजमा छ है, अब चाहिँ शिखर धवनले खाता खोल्यो। कर्णालीले 150 को टार्गेट दिएको छ काठमाडौँलाई है, चेस गर्दैछ काठमाडौँले। बलमा 7 रन है काठमाडौँलाई जित्नको लागि। दुई रन मात्र टाढा है, अब जित्नलाई 2 रन मात्र बाँकी। सिसान बानिया हार्ने भयो आज श्रृङ्खला खतिवटासँग। काठमाडौँले जिते, काठमाडौँले श्रृङ्खला खतेवाडाले सिसान बानियालाई हराइदियो। अहिले काठमाडौँ गोर्खासको जितपछि अब हुन गइरहेको छ विराटनगर किङ्स भर्सेस लुम्बिनी लायन्स। हजुरलाई कसले जित्छ जस्तो लाग्छ? माहौल हेर्नुहोस्, माहौल यहाँतिरको पुरै पिकनिक आज जस्तो छ है, यो क्रिकेटमय भइरहेछ अहिले त्यो क्रिकेट ग्राउन्ड। पिकनिक आज जस्तै भएको छ यहाँ चाहिँ, पिकनिक हेम्मामा छ। काठमाडौँले पहिलो जित दर्ता गरे है, कर्णालीलाई हराएर। कर्णाली शिखर धवनको कर्णाली 2 गेम हाऱ्यो लगातार है, केही छैन काठमाडौँले जित्यो। गेम म्याच होइन, पृथ्वी आउँदैछ है, पृथ्वी टिकट देऊ। पहिलोचोटि क्रिकेट हेर्न मैले जिन्दगी यहाँ छिराइ छैन अहिलेसम्म, क्रिकेट मैले आज हेर्ने नि। अब आज बुझ्नु पऱ्यो नि, सेकेन्ड म्याच हेर्नलाई पृथ्वी आइसकेको छ। फर्स्ट म्याचमा त मनोजलाई साथ दिन दिएन, मनोजलाई बोला भने मैले किनभने इन्ट्रेस्ट नभएको मान्छेले किन कर गर्नु है। फर्स्ट टाइम छिर्दै हो टिओमा, फर्स्ट टाइम हो मैले त, मैले क्रिकेटै बुझ्दिनँ अहिलेसम्म त, राम्रोसँग बुझ्ने आज सन्दीप अट्याकमा
सन्दीप को पहिलो विकेट लिएन लिएछ सन्दीपले पहिलो विकेट लियो ल रमेनको दुई रन गयो विकेट गयो सन्दीपले आउट गरे यार फेरि रन आउट सन्दीपको नाम मात्रै जान्दैन यो रन आउट हुन्छ के एक सय 92 टार्गेटमा सन्दीपको टिम चेस गर्ला कि नगर्ला मार्टिन गुडिलको गेम हेर्नुपर्छ मेन भनेको त्यो आउट भएपछि गयो भने हो घर त्यसकै ब्याटिङ हेर्न आएको मार्टिन गुडिल न्युजिल्यान्डको प्लेयर खतरा हो हुन्छ कोही छैन नि त्यहाँ फाइनली एक रन लियो मार्टिन गुडिलले ब्याक टु ब्याक चौका है दुईवटा चौका हान्यो ओ तिनवटा चौका यार लगातार मार्टिन गुडिलको हातबाट ओ विराटनगरको क्याप्टेन सन्दीप आयो क्रिजमा है यसले जिताला नजिताला 20 रन 11 बलमा 10 बलमा 20 रन चाहियो सन्दीप लामे छाने यतै हान्द बल एक रन लास्ट ओभरमा 15 रन चाहियो अब सन्दीप लामे छाने छ क्रिजमा विराटनगरलाई दबाबमा लुम्बिनीद्वारा अब सोच्दै नसोच्दै टिमहरूले जित्नुभयो कि काठमाडौँ कमजोर थियो जित्यो अहिले लुम्बिनी कमजोर थियो जित्ने नै भयो दुइटा छक्का हान्नुपर्छ सन्दीप ब्याटिङमा खोइ वाइड वाइड ओ एक्स्ट्रा रन पायो 14 रन चाहियो अब छ बलमा सन्दीप ब्याटिङमा फेरि वाइड 13 रन चाहियो ओ चरा उड्यो क्याप्टेनले जिताउँछ क्या आज चराले खिची मनाइरहेको थियो किन करायो भन्छ होला चराले आउट 5 बलमा 13 रन चाहियो होला अझै सन्दीपको टिमले जित्यो है फाइनली विराटनगरले जित्यो है सन्दीप लामे छानेको टिमले फाइनली दुई गेम हारेको थियो है लगातार दबाबमा थियो जे होस् जित्यो ठुलो टार्गेट पनि हाने कि 192 टार्गेट पनि हान्थ्यो है मान्छेहरू क्राउड हेरौँ ओ व्यापार दरो चलिरहेछ यहाँ ल भ्लग इन गर्छ है लाइक कमेन्ट सेयर गरिदिनु होला आज दुईवटा गेम हेऱ्यो काठमाडौँले एक गेम विराटनगरले एक गेम जित्यो